आज मंसिर 12 गतेको नेपाली शेयर बजार सम्बन्धी विश्लेषण तथा आजको निफ्टीको फटाफट खबर। अमेरिकन भाइरसको बढ्दो संक्रमणको कारणले विश्वव्यापी स्टक बजारहरूमा ठूलो अङ्कको गिरावट आएको छ। विश्वव्यापी स्टक बजार घट्ने क्रममा नेप्से पनि अछुतो रहेन। भाइरसको त्रास 4-12 क्याप नहट्नाले आज नेप्सेमा भारी अङ्कले गिरावट आएको छ। आज नेप्से 80.29 अङ्कले घटेको छ। नेप्से आज 2651.49 अङ्कमा बन्द भएको छ। नेप्से आज 2731.78 अङ्कबाट सुरु भएको थियो। आज बजारमा 234 कम्पनीको 1,19,00,000 कित्ताको 5,86,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। 234 कम्पनीमध्ये 6 कम्पनी उकालो लागेका छन् भने 182 कम्पनी ओह्रालो लागेका छन्। बजारका सबै उपसमूहहरू सब इन्डेक्सहरू आज रातो मात्र लागेका छन्। आज बजारमा सबै क्षेत्रमा रातो लागेको छ। आज सर्वाधिक गुमाउने लाइफ इन्सुरेन्स रहेको छ, यसले आज 538.03 अङ्क गुमाएको छ। सर्वाधिक कमाउने कम्पनी आइसिएफसी रहेको छ भने सर्वाधिक गुमाउने कम्पनी हिमालयन पावर रहेको छ। आजको ब्रोकर विश्लेषण। आज बजारमा सर्वाधिक कारोबार गर्ने ब्रोकर नम्बर 42 रहेको छ। दोस्रो सर्वाधिक कारोबार गर्ने ब्रोकर 58 नम्बर रहेको छ। ब्रोकर विश्लेषण हेर्ने हो भने ब्रोकर 42ले एनआरआइसी सर्वाधिक बेचेको छ भने उक्त कम्पनी 58ले उठाएको छ। यसै गरी ब्रोकर 45ले सर्वाधिक अपी बेचेको छ भने खुद आफैले सर्वाधिक रूपमा अपी नै उठाएको छ। प्राविधिक विश्लेषणबाट आजको बजार हेर्दा बजार आज भारी मात्रामा घटेको छ। बोलिन्जर ब्यान्डबाट के हेर्दाखेरि केही समय साइडवेज गएको यस मार्केट आज लोअर ब्यान्ड मुनि चलिसकेको छ। साइडवेजमा हिँडेको बोलिन्जर ब्यान्डमा तल्लो ब्यान्ड खुम्जिनुले बजारको यात्रा नकारात्मक रहेको देखाउन सक्छ। भोल्युम हेर्दाखेरि आजको भोल्युम एभरेज भोल्युमको हाराहारीमा आएको छ। बजार घट्दा सधैँ कम भोल्युम आउने नेप्सेमा आज अचानक यसरी धेरै भोल्युम आउनु अलिक नकारात्मक असर पर्ने देखिएको छ। म्याकडीले नोभेम्बर 24 सिग्नल लाइन क्रस गरेको थियो। हिस्टोग्राम पनि नकारात्मक बन्दै गएको छ। यस सूचकले नेप्सेको यात्रा ओह्रालोतिर लाग्ने देखाउन खोजेको छ। डाउन ट्रेन्डमा रहेको यहाँ आरएसआईको मान 39.62 रहेको छ। यसअनुसार आरएसआई पनि कमजोर रहेको छ। डिरेक्सनल मुभिङ इन्डेक्सबाट हेर्दाखेरि नेगेटिभ डिएमआई 39.43 छ भने पोजिटिभ डिएमआई 23.69 रहेको छ। एडिएक्स भने 15.63 उक्लिएको छ। यसरी नकारात्मक डिएमआई बढेसँगै एडिएक्स पनि बढ्नुले नेप्सेमा अझै केही करेक्सन हुनसक्ने देखाउन खोजेको छ। घोडाघोडी लघुवित्त संस्थाले आफ्नो 6 वार्षिक साधारण सभा पौष 10 गर्ने भएको छ। यस संस्था र युनिक नेपाल लघुवित्त संस्था लिमिटेडको मर्जर प्रज्ञा नटुङ्गिएको हुँदा यसको कारोबार रोक्का भइसकेको कम्पनीले बताएको छ। नेको इन्सुरेन्सको 15.5% बोनस सेयर आफ्नो सेयर धनीको टिमेट खातामा आइसकेको छ। नेपाल बङ्गलादेश ब्याङ्कको नगद लाभांश खातामा नगद लाभांश आफ्नो सेयर धनीको ब्याङ्क खातामा जम्मा गरिदिएको छ। ब्याङ्कले 3.5 नगद लाभांश वितरण गर्ने निर्णय मङ्सिर 2 सभाबाट पारित गरेको थियो। मङ्सिर 5 नगद लाभांश सेयर धनीको नगद खातामा पठाउन सुरु गरेको ब्याङ्कले बताएको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 2 सेयर बिक्रीमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको संस्थापक सेयर धनीहरू रूपेश थापाले आफ्नो नाममा रहेको 20,000 कित्ता र शङ्कर गेवारीले 19,827 कित्ता सेयर बेच्न ब्याङ्कसँग अनुमति मागेका छन् र ब्याङ्कले यस संस्थापक सेयरको बिक्रीको प्रक्रिया सुरु गरिसकेको छ। संस्थापक सेयर खरिद गर्न संस्थापक सेयर धनीले सूचना प्रकाशित भएको 35 दिनभित्र आवश्यक कागजपत्र सहित ब्याङ्कको केन्द्रीय कार्यालयमा बालुवाटारमा काठमाडौँमा आवेदन दिन सकिनेछ। संस्थापक सेयरको सम्पूर्ण सेयर बिक्री नभए सर्वसाधारणलाई वा अन्य संस्थालाई सेयर बिक्री गरिने ब्याङ्कले बताएको छ। सपोर्ट लघुवित्तले संस्थापक समूहको 15,850 कित्ता सेयर लिलामीमा राखेको छ। यसमा मङ्सिर 13 बोलोपत्र आवेदन पेस गर्न सकिनेछ। कम्पनीले यसको न्यूनतम मूल्य 550 रुपियाँ राखेको छ। लगानीकर्ताले यसलाई न्यूनतम मूल्य आधार मानेर सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोलपत्र पेस गर्नुपर्नेछ। यस सेयर खरिद गर्न विद्यमान संस्थापकहरू वा जो कोही व्यक्ति कम्पनी सङ्घ संस्थाहरूले आवेदन दिन पाउनेछन् भने न्यूनतम 100 कित्ता वा अधिकतम सम्पूर्ण कित्ताका लागि आवेदन दिन सकिनेछ। लिलामीको बोलपत्र बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्क टेकु काठमाडौँमा बुझाउन सकिनेछ। कम्पनीले संस्थापक सेयर 29 खुल्ला गरेको थियो। प्राइम ब्याङ्कले आफ्नो 14 वार्षिक साधारण सभा पौष 6 गर्ने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट 16% बोनस सेयर र कर प्रयोजनको लागि
6.3 प्रतिशत नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। कम्पनीले आर्थिक वर्ष 78-79 को लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने बोनस वितरणपछि चुक्ता पुँजी वृद्धि हुने भएकाले प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने जस्ता एजेन्डा राख्ने भएको छ। सभा भिडियो कन्फरेन्स मार्फत हुने बैंकले बताएको छ। सभा बैंकको प्रधान कार्यालय कमल पोखरी काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। समता घरेलु लघु वित्त संस्थाले आफ्नो 8 औं साधारण सभा पौष 7 गते गर्ने भएको छ। मङ्सिर 9 गते बसेको सञ्चालक समितिको बैठकले यस कम्पनीले आफ्नो शेयरधारीलाई 20% बोनस शेयर र 5% नगद लाभांश गरी कुल 25% लाभांश वितरण गर्ने भएको छ। साथै शेयर संरचना 70-30 कायम हुने गरी पुनः सर्वसाधारणलाई एफपिओ जारी गर्ने प्रस्ताव पनि रहेको छ। लाभांश वितरण र एफपिओ जारी गर्ने प्रक्रिया सभाबाट पारित भए पश्चात सुरु हुने कम्पनीले बताएको छ। सभा मेरीबोल रिसोर्ट एन्ड होटल दोलीखेल काभ्रे प्लानचोकमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। कोभिड-19 को नयाँ भेरिएन्ट देखा परेसँगै विश्वव्यापी स्टक बजारहरूमा गिरावट आएको छ। नयाँ कोरोना भाइरस संस्करणको बढ्दो संक्रमणले विश्वव्यापी स्टक बजारहरूमा भारी गिरावट आएको छ। शुक्रबार विश्वभरका स्टक बजारहरूमा कोरोना भाइरसको नयाँ संस्करण ओमिक्रोनको असर देखिएको छ। युरोपको शेयर बजार एफटिएसई 3.6% घटेर बन्द भएको छ। यो गिरावट वर्षकै ठूलो गिरावट मानिएको छ। पेरिसको बजार सिएसी 4.6% र फ्रैंकफर्ट डिएएक्स 4% झरेको छ। ब्रिटेनको प्रमुख शेयर सूचकांक करिब 4% को गिरावट आएको छ। यता जर्मन फ्रान्स र अमेरिकाको बजार पनि घटेको छ। भारतको बजार बीएससी र एनएससी पनि 2.9% गिरावट आएको छ। विश्वव्यापी स्टक बजारहरूमा यो दुई महिना भन्दा यताकै ठूलो साप्ताहिक गिरावट मानिएको छ। कोरोनाको तेस्रो लहरको घन्टी संकेत भएसँगै विश्वव्यापी स्टक बजारहरूमा गिरावट आएको हो। त्यस्तै क्रिप्टोकरेन्सीको मूल्यमा पनि गिरावट आउन थालेको छ। कोरोनाको त्राससँगै लगानीकर्ताले आफ्नो शेयर बेचेर पैसा निकालेको भनेर विश्लेषण गर्न थालिएको छ। अब बजार कतातिर जाला भन्ने कुरा विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले गर्ने निर्णय र यसको नियन्त्रणका लागि गरिने पहलमा भर पर्ने देखिन्छ। अब यसले नेपालको शेयर बजारलाई कतिको असर पर्छ भने हेर्न बाँकी रहेको छ। दक्षिण अफ्रिकामा कोभिड-19 को नयाँ संस्करणको संक्रमण बढेसँगै यसको असर विश्वव्यापी अर्थतन्त्रमा देखिन पर्न थालेको हो। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा हालै फेला परेको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन राखेको छ। संगठनले ओमिक्रोन चिन्ताजनक भेरिएन्ट समेत भनेको छ। युरोपियन युनियनका राष्ट्रहरूले B.1.1.529 समेत भनिने ओमिक्रोन भेरिएन्टको कारण दक्षिण अफ्रिकी क्षेत्रबाट हवाई यात्रामा रोक लाउने भएका छन्। हालसम्म ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका सहित बेल्जियम इजरायल र हङकङमा समेत फेला परिसकेको छ। तर दक्षिण अफ्रिकाका स्वास्थ्य मन्त्री जो फाहलाले हवाई यात्रामाथि प्रतिबन्ध लगाउने विभिन्न मुलुकको कदमलाई गलत भन्दै साझा समस्यासँग मिलेर जुझ्नु पर्नेमा खेदो खनेको भनेर आरोप लगाएका छन्। नेपाली शेयर बजारका लगानीकर्ता तथा विश्लेषक सुभाष भट्टराई विगत 24 वर्षदेखि शेयर बजारमा सक्रिय छन्। झापा दमकका भट्टराई नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको प्रदेश एकका संयोजक पनि छन्। उनी शेयर सम्बन्धी तालिम तथा परामर्श दिँदै आएका छन्। कहिले रमाइलो र कहिले कडा रूपमा लगानीकर्तालाई सचेतना गराउने भट्टराईले अब नेपालको शेयर बजार 5400 कन्फर्म पुग्ने दावी गर्दै आएका छन्। आज घटेको बजारलाई भने लामो समयसम्म लगानी गर्ने लगानीकर्तालाई उनले अवसर भनेर भनेका छन्। बाइङ अपर्च्युनिटिज फर लङ टर्म इन्भेस्टमेन्ट भनेर उनले आफ्नो फेसबुक पेजमा सेयर गरेका छन्। त्यस्तै अब शेयर बजार बढ्छ भन्ने आधारहरू भनेर आफ्नो फेसबुकको वालमा मन परेर कपिड भनेर 21 आधारहरू पनि सेयर गरेका छन्। बजारले 4-12 को फन्डालाई पचाइसकेको, एनआरबीले तरलता सहज बनाउने सङ्केत गरेको, सिसिडी रेसियोमा लचकता अप्नाएको, लाभांशको सिजन रहेको, कतिपय कम्पनीको मूल्य 180 दिनको औसत मूल्यभन्दा तल रहेको, एनआरएनहरूले छुट्टै कोष स्थापना गरी शेयर बजारमा लगानी गर्ने सोच बनाएको, ब्याज दर निश्चित प्रतिशतले मात्रै बढ्ने हुनाले शेयरलाई नयाँ लगानीकर्ताहरूले पेसाको रूपमा लिन थालेको, आम चुनाव, स्थानीय चुनाव तथा प्रदेश चुनाव चुनावको समय नजिकै आएको, राज्यले पुँजीगत खर्च दोस्रो टाइम चौमासिकबाट बढाउँदै लैजाने परम्परागत चलन, शेयर बजारमा 11 लाख लगानीकर्ता अनलाइन मार्फत कारोबार गरेका, कोरोनाको नयाँ भेरिएन्टको देखा पर्नाले युरोपेली मुलुकमा कोरोनाको बढ्दो लहरले ब्याङ्किङ सेक्टरमा बुल आउन बाँकी नै रहेकोले उत्पादन मुलुक सेक्टर एनसिएल भाडवेटनी विद्युत प्राधिकरण कान्तिपुर दैनिक पेप्सिस
जस्ता कम्पनीहरुको आईपीओ आउन सक्ने सम्भावना रहेकोले धितोपत्र बोर्डमा नयाँ कुलमान आउने सम्भावना रहेकोले बैंकलाई ब्रोकर लाइसेन्स र ब्रोकरको क्षमता विस्तार गर्दै शाखा विस्तार गर्ने सम्भावना रहेको करिब 48 लाख जनताको डीमैट खाता खोलेको सरकारको 15 योजना अनुसार कुल जनसंख्याको 20% जनतालाई पुँजी बजारमा ल्याउने लक्ष्य तथा रणनीति रहेको हार स्वीकार गर्न वा आत्मसमर्पण गर्ने नेपालीको बानी नभएकोले अर्थात् आगोले पोलेको घाउ आगोमै सेकेर निको पार्नु पर्छ भन्ने भावना पैदा हुनाले यी यस्ता 21 वटा आधारहरू शेयर गरेका छन्। हाल बजार घटिरहेको अवस्थाले मध्यनजर गर्दै भट्टराईले शेयर बजारको धर्म भन वा सुन्दरता भनेको उतर चढाव हो, अल्पकालीनमा पीडा हुन सके पनि दीर्घकालीनमा रमाइलो हुन्छ भनेर सती साल जस्तो भएर टिक्नु पर्यो, गुदी भएको कम्पनी खोज्नु पर्यो, सकारात्मक सोचका मेन्टर रोज्नु पर्यो भनेर पोस्ट गरेका छन्।